विश्वानि देव सवितुर्वरेण्यं पराशुभ यद् भद्रं तन्न आशुभ। ओम शांति शांति शांति। परमपिता परमेश्वरलाई नमन गर्न चाहन्छु। स्वामीजी र आचार्य श्रीमा कोटि कोटि नमन र उपस्थित सम्पूर्ण दिव्य आत्माहरूमा ओमको नमन, प्रातःकाली ओमको वन्दन। ओम। आज हामी 5औं दिनमा प्रवेश गरेका छौँ। पतञ्जलि योग समिति नेपाल प्रदेश 2 द्वारा जुम अनलाइन योग शिविर 5औं दिनको अध्यक्षता ग्रहण गरिदिनका लागि पतञ्जलि योग समिति नेपाल प्रदेश 2 का प्रदेश प्रभारी आदरणीय श्री हरिहरलाल चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी आजका कार्यक्रममा उपस्थित हुनुभएका सह प्रदेश प्रभारी आदरणीय नागेन्द्र प्रसाद यादवज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। महामन्त्री किशोरी कलवारज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदेश सदस्य नन्दकिशोर महतोज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। प्रदेश सदस्य भोपाल श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्ष, पर्सा जिल्लाका जिल्ला अध्यक्ष नसिबलाल सेठज्यूलाई आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। बारा जिल्ला अध्यक्ष सुरेश शाहज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। रौतहट जिल्ला अध्यक्ष बलिराम शाहज्यूलाई आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। सर्लाही जिल्ला अध्यक्ष जगन्नाथज्यूलाई आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। यसैगरी महोत्तरी जिल्लाका अध्यक्ष राजाराम ठाकुरज्यूलाई आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। धनुषा जिल्लाका अध्यक्ष इन्द्रदेव यादवज्यूलाई आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। यसैगरी पर्सा जिल्लाका महिला अध्यक्ष मिथिला शाहज्यूलाई आसन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी बारा जिल्ला महिला अध्यक्ष रेणु चौधरीज्यूलाई आसन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी आजको मेन कार्यक्रम सञ्चालक सर्लाही जिल्लाका सोशल मिडिया प्रभारी शम्भु महतोज्यूलाई आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। यसैगरी रौतहट जिल्लाका सोशल मिडिया प्रभारी शम्भु सिंहज्यूलाई आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। यसैगरी सप्तरी जिल्लाका उपाध्यक्ष कृष्णनारायण चौधरीज्यूलाई आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। यसैगरी रौतहट जिल्लाबाट पाल्नुभएका पूर्णचन्द झाज्यूलाई आसन गर्दै पुरुषोत्तम झाजीलाई आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। यसैगरी रौतहट जिल्लाकै अर्जुन तिमल सिन्हाज्यूलाई आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। यसैगरी धनञ्जय महतोजीलाई आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। यसैगरी बारा जिल्लाका शिला शाहज्यूलाई आसन ग्रहण दिनको लागि हार्दिक अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण दिव्य आत्माहरू जुन आजको यो अनलाइन योग शिविरमा पाल्नुभएका सम्पूर्ण महान भाइहरूलाई आसन गरिदिन हार्दिक। यसैगरी गौरबाट पाल्नुभएका वीरेन्द्र शाहज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यो आजको अनलाइन योग शिविरलाई यसैगरी सप्तरी जिल्लाका सोशल मिडिया प्रभारी राजकुमार पण्डितज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी पर्सा जिल्लाका युवा प्रभारी नितेश गुप्ताज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसैगरी हामी बिच हुनुहुन्छ सचिराज शाहजी, उहाँलाई पनि आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। र कृपया नाम नलेख्नु भएको छ भने उहाँहरू नाम लेख्नु होला। यसैगरी म यहाँ हेर्दैछु गौरबाट विभा सिंहज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण। यसैगरी म यहाँ हेर्दैछु महोत्तरी जिल्लाका महिला अध्यक्ष सुनिता महासेठज्यूलाई आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। यसैगरी सिराहाबाट अकलदेव सिंहज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसैगरी राजाराम ठाकुरज्यूलाई, अर्कै राजारामज्यू हुनुहुन्छ, उहाँ राजाराम ठाकुरज्यूलाई पनि आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। र यो अब कार्यक्रम हामी अगाडि बढाइदिनको लागि हाम्रा प्रदेशका प्रदेश प्रभारी आदरणीय श्री हरिहरलाल ज्यूलाई हार्दिक अनुरोध गर्दछु। ओम। धन्यवाद ओम अमित जी। ओम। यहाँ उपस्थित सम्पूर्ण
प्रदेश नम्बर 2 का सम्पूर्ण पतञ्जलि योग समितिका पदाधिकारीज्यूहरू, उपाध्यक्षज्यू लगायत अन्य सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसैगरी हाम्रा प्रदेश नम्बर 2 अन्तर्गत रहेका जिल्लाका सम्पूर्ण पदाधिकारी साथीहरू र आज कक्षा सञ्चालन गर्न गइरहेका आदरणीय मित्रगण लगायत सम्पूर्ण उपस्थित व्यक्तित्व दिव्यात्माहरूमा म प्रदेश नम्बर 2 को तर्फबाट सत नमन एवं ओमको वन्दन गर्न चाहन्छु। सबैमा मेरो तर्फबाट र प्रदेश नम्बर 2 को तर्फबाट सत नमन र ओम छ। आदरणीय मित्रहरू, आज हाम्रो लगभग हामी आज यस चरणमा पुगिसकेका छौँ। अहिले हाम्रो बाल्यावस्था हो, भर्खर हामी जन्मिएका छौँ। त्यस कारणले गर्दा कतै न कतै हामीहरू ढिलो चाँडो हुन गइरहेको छ। एकरूपता आइएला। यो एक दिनको कार्यक्रम होइन, यो सदैव चलिराख्ने, यो सदा चलिराख्ने कार्यक्रम हो। त्यस कारणले गर्दाखेरि ढिलो चाँडो हुन नै जान्छ। सकभर हामी चाँडोभन्दा चाँडो जुरौँ, चाँडै हामी योग अभ्यासहरूमा संलग्नता हौँ भने हाम्रो एउटा मर्यादा र उद्देश्य रहेको छ। खास कारण गरेर अब म यसमा चाहिँ ढिलाइ नगरिकन म यो कार्यक्रम सञ्चालन गर्नको लागि, आजको योग सञ्चालन गर्नको लागि सर्लाही जिल्लाका मिडिया प्रभारी आदरणीय मिडिया प्रभारी के नाम हो? शम्भु महतो। मिडिया प्रभारी शम्भु महतोजीलाई यो सम्पूर्ण जिम्मेवारी सुम्पिँदैछु र उहाँले आजका कक्षा सञ्चालन गर्नुहुनेछ सर्लाही जिल्लाको तर्फबाट। त्यस कारणले यो माइक मञ्च सम्पूर्ण आजको समयलाई, योग समयलाई उहाँ सञ्चालन गरिदिनु हुनको लागि सम्पूर्ण जिम्मेवारी दिँदैछु। धन्यवाद। ओ ओम गुरु। सबै गुरुहरू, सबै मित्रहरूमा मेरो तर्फबाट ओम। अब आजको कक्षा अब आरम्भ गरौँ। सुरु गरौँ त? गर्नु सुरु गर्नु। हस्। अब सबभन्दा पहिला हामी 3 पल्ट ओमको उच्चारण गरी सुरु गर्नेछौँ। ल अब सुरु गरौँ। ओ तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि ॐ त्र्यम्बकं यजामहे ओम सहना भवतु सहनो भुनक्तु सह वीर्यं तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम अस्तु मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतमय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति शांति शांति। अब हामी राष्ट्र वन्दना गर्छौं। राष्ट्र वन्दना गरिसकेपछि
योगिङ जोगिङ गर्नेछौँ। फुलका फुलका हामी एउटैमा लाने पानी सर्वमै फैलिएका मेची फुलका फुलका हामी सर्वमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आश्रय ज्ञान भूमि शान्ति भूमि तारै पहाडी माला अग्रगायो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अब सबैजना हामी योगिङ जोगिङको लागि तयार हौं। सबैजना आफ्नो स्थानमा उभिएर अब योगिङ जोगिङ सुरु गरौं। योगिङ जोगिङमा साथीहरूको आदेश अनुसार आज अलिकति म म्युजिक बजाएर म सुरु गर्दैछु। ल सुरु गरौं। पहिला 1 नम्बर स्टेजबाट गरौं, सबैजना गरौं। दोस्रो नम्बर दुईटै हात उठाउने, खुट्टा पनि चलाउने। यो योगिङ जोगिङको दोस्रो पोज हो। तेस्रो स्टेजमा जाउँ। तेस्रो स्टेजमा छातीमा हाने जस्तो चौथो स्टेज हामी जुटे सिंगो देश उठ्छ एकताको सन्देश दिनेछ। पाँचौं एकताको सन्देश दिनेछ बुद्ध भूमि शान्तिको दूत सगरमाथा। जति बस्न सक्नुहुन्छ पुरै बस्दा राम्रो। सगरमाथा खुसीले हाँस्नेछ। छैठौं शिखर हाम्रो हिमाल पनि हाम्रो पहाडका मुना डाफे लाली गुराँस हाम्रो। योगिङ जोगिङको यो चौथो अवस्था हो। संसारको शिखर हाम्रो हिमाल पनि हाम्रो पहाडका मुना डाफे लाली गुराँस हाम्रो। लुम्बिनीको ज्योति हाम्रो जनक सातौं हाम्रो। लुम्बिनीको ज्योति हाम्रो जनकपुर हाम्रो। काठमाडौँ र जुम्ला हाम्रो तारा पनि हाम्रो। तारा पनि हाम्रो। हामी जुटे नेपाल उठ्छ धरती आकाश खुसीले हाँस्छ। आठौं पोज हो यो। हामी जुटे नेपाल उठ्छ धरती आकाश कानमा एउटा हात एउटा खुट्टामा हामी फुटे यो धरती लुन्छ। एउटा हात कानमा कसाएर अर्को खुट्टालाई छुने गरी
नवौं आसन नवौं विभिन्नको नवौं पोज त्रिकोणासन दासतालाई तोड्दै बढ्नु पर्छ सयथरी फुलको एउटै माला बन्नु पर्छ दासतालाई तोड्दै बढ्नु पर्छ सयथरी फुलको 10औं अवस्थामा पादहस्तासन नेपाली हो घुँडालाई नाकले छुने कोसिस गर्नुपर्ने हुन्छ इतिहासमा गाथा बन्नुपर्छ संसारको स्वर्ग नेपाल रक्षा गर्नुपर्छ हामी जुटे सिङ्गो देश उठ्छ एकताको सन्देश दिनेछ हामी जुटे सिङ्गो एकताको सन्देश दिनेछ भूमि शान्तिको दूत सगरमाथा खुसीले हाँस्नेछ सगरमाथा खुसीले हाँस्नेछ सगरमाथा खुसीले हाँस्नेछ सगरमाथा यसलाई अब सानो सानो पनि गर्नुपर्ने अवस्था हो अब 12औं अवस्था हातले सिधा राखेर कम्मरलाई मर्काउने विश्राम अब हामी सुरु गर्छौं सूर्य नमस्कार सूर्य नमस्कारको 12 वटा पोज हुन्छ पहिलो पोजबाट सुरु गरौँ दोस्रो वाम श्वसन बायाँ खुट्टालाई अगाडि दाहिना खुट्टा पछाडि अर्को अवस्था पर्वतासन कुर्कुच्चा उठाउनु भएन जमिनमा कुर्कुच्चा उठेको हुनु भएन दृष्टि पछाडि अर्को साष्टाङ्गासन अर्को पोज हो यो भुजङ्गासन त्यसपछि पर्वतासन दायाँ खुट्टा अगाडि त्यस पछाडि फेरि पादहस्तासन अब यसलाई हामी अलि चाँडो गर्छौं ल 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 फिर एकचोटि अन्तिम पटक 1 2 3 4 5 6 7 8 9 10 11 12 विश्राम अब हामी दण्ड गर्नेछौं दण्डको 12 प्रकार हुन्छन् जसमध्ये आज 4 प्रकारको दण्ड हामी यहाँ देखाइरहेका छौं सबभन्दा पहिलो दण्ड साधारण दण्ड दण्डको लागि हामी बसौं सबजना तयारी अवस्थामा हौ सबभन्दा पहिलो दण्ड हो यो साधारण दण्ड तीन पल्ट गर्छौं हामी साधारण दण्ड पछाडि अब हामी गर्छौं राम मूर्ति दण्ड यसमा पछाडि आउँदाखेरि अलि बल बढी लाग्ने हुनाले
सजग भएर गर्नुपर्ने हुन्छ। ल सुरु गरौँ। अब हामी गर्छौं वक्ष विकास दण्ड। वक्ष विकास दण्ड हातलाई दुवै हातलाई एकैतिर फर्काई समानान्तर भागमा राखी सुरु गरौँ। पुरा सिधा हुने गरी 1 2 3 4 5 विश्राम। अब चौथो र अन्तिम दण्ड गर्नेछौँ हनुमान दण्ड। हनुमान दण्डमा हनुमानजीले गरे जस्तै दण्ड गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला आफ्नो पोजिसनमा आएर पछाडि खुट्टा गरी एउटा खुट्टालाई अगाडि राखी विश्राम। अब सबैजना हामी बैठकको लागि तयार हौं। 8 किसिमको बैठक हुन्छ। 8 बैठकमा सबभन्दा पहिलो बैठक साधारण अर्ध बैठक। साधारण अर्ध बैठकमा आधा मात्र बस्ने, आधा मात्र बस्ने। आधा मात्र बस्ने, फेरि उठ्ने। साधारण अर्ध बैठक। अब साधारण पूर्ण बैठक। साधारण पूर्ण बैठकमा पूर्ण रूपले बस्ने, हात अगाडि गर्दै पुरा बस्ने। अब राममूर्ति बैठक। राममूर्ति बैठकमा बसेको जस्तो मात्र हुने, तुरन्त उठिहाल्ने, कुर्कुच्चा टस्नु भएन। अब हामी गर्छौं पहलमानी बैठक। चौथो पोज। पहलमानी बैठक पनि दुईटा पोज हुन्छ, क र ख। पहलमानी बैठक पहिला क गर्दाखेरि आफ्नो ठाउँबाट एक स्टेप मात्रै अगाडि भएर पहलमानी बैठक क। अब पहलमानी बैठक ख। खमा हामी क को जस्तो 3 चोटि बस्नुपर्ने हुन्छ। जस्तै आफ्नो स्थानबाट एक स्टेप अगाडि गएर 1 2 3 फेरि आफ्नो स्थानमा 1 2 3 फेरि आफ्नो स्थानमा 1 2 3 फेरि आफ्नो स्थानमा। पहलमानी बैठक पछाडि अब हनुमान बैठक। हनुमान बैठक क ख र ग 3 किसिमको हुन्छ। सबभन्दा पहिला गोडा फट्याउने, अगाडि हात राख्ने, यो हनुमान बैठक क। जति बस्न सक्नुहुन्छ तलसम्म बस्नुस्। पहलमानी बैठक क। पहलमानी बैठक क ख। अब हनुमान बैठक यो क। अब हनुमान बैठक ख। खमा हामी अघि गरे जस्तै जोगिङ पोज हो यो। अनि हनुमान बैठक ग। गमा आफ्नो हातको औंला पहिला गुठी बन्द गर्ने, औंलालाई यहाँ कन्धामा राखेर बस्ने। विश्राम। सबैजना अब आफ्नो स्थानमा बसौं। आफ्नो पसिनालाई पुछौं।
अब हाम्रो प्राणायामको पालो। हामीले पूर्ण व्यायाम, योगिङ जोगिङ, सूर्य नमस्कार, दण्ड र बैठक सबै गरिसक्यौं। अब हामी प्राणायाम तर्फ लाग्छौं। प्राणायाममा पहिलो प्राणायाम भस्त्रिका। भस्त्रिका भनेको श्वास छातीमा भर्ने र फाल्ने। यो श्वास लिनलाई कम से कम 5 देखि 10 सेकेन्ड लगाउने र 5 देखि 10 सेकेन्डमा फाल्ने। सुरु गरौँ अब साथीहरु, सुरु गरौँ। पूरा सांस लिने, छाती पूरा फुलोस्। आँखा बन्द, मन सहज, हात कमर एकदम सीधा, बाङ्गो भएर बस्नु भएन। यो 8 वटा प्राणायामको पहिलो प्राणायाम हो। पहिलो प्राणायाममा भस्त्रिका प्राणायाम गर्दैछौँ हामी। यो 5 देखि 10 मिनेटसम्म गर्नुपर्ने हुन्छ। यो दैनिक गर्नुपर्ने प्राणायाम मध्ये एउटा प्राणायाम हो यो। यो प्राणायामले गर्दा हामीलाई श्वास फुल्ने, दमा, खोकी, रुगा यो सबको लागि विशेष लाभदायक हो। यो गर्दै गरौँ। यो प्राणायाम गर्न तपाई आफ्नो सहज हुने आसनमा बस्न सक्नुहुन्छ। जस्तै वज्रासनमा, पद्मासनमा, स्थिर आसनमा। भस्त्रिका सधैँ नियमित रूपले गर्दाखेरि यो थाइराइडमा पनि उपयुक्त प्राणायाम हो। थाइराइडको बिमारीलाई यो निकै राम्रो काम गर्छ। त्यस्तै टन्सिल भयो, थाइराइड भयो, टाउको दुख्ने ओर्ने सबै समस्यामा यो लाभकारी छ। हाड कमर सिधा राखी 5 देखि 10 मिनेट नियमित रूपमा गर्नुपर्ने हुन्छ। गरौँ, गर्दै गरौँ। 5 देखि 10 सेकेन्ड लाग्नुपर्छ सास लिन। 5 र 10 सेकेन्ड नै लाग्नुपर्छ सास छोड्न। बिस्तारै श्वास भर्ने, बिस्तारै श्वास फाल्ने। हाड कमर सिधा हुनु पर्यो।
जोड्दै गरौँ। जसलाई बीपी को बिमारी हुनुहुन्छ, उच्च रक्तचाप भनिन्छ, बुजुर्ग मान्छे, उहाँहरूले एकदम बिस्तारै गर्नु होला। जो युवा हुनुहुन्छ उहाँले यो मध्यम गति छोडेर तेज गति पनि गर्न सक्नुहुन्छ। जस्तै युवाहरूले तेज गतिको पनि गर्न सक्नुहुन्छ। तर बुजुर्ग, गर्भवती महिला, त्यसपछाडि मुटुको बिमारी, उच्च रक्तचापको बिमारी भएको मान्छेहरूले एकदम बिस्तारै गर्नुपर्छ र नियमित पनि गर्नुपर्ने हुन्छ। अब भस्त्रिकाको हामी अन्ततिर आइसकेका छौं। गरौँ, लामो लामो सास तानौं। विश्राम विश्राम गरौँ। सबैजना आफ्नो स्थानमा सिधा भएर बसौं। अब हामी भस्त्रिका प्राणायाम पछाडि दोस्रो प्राणायाम कपाल भाती प्राणायाम गर्नेछौं। कपाल भातीमा पेटभित्र र ठिक त्यही समयमा सास बाहिर गर्नुपर्ने हुन्छ। पेटभित्र धाका हान्दै सासलाई बाहिर। ढाड कमर सिधा राखी हामी मुद्रा लगाई, कुनै पनि मुद्रामा, शून्य मुद्रा होस्, वरुण मुद्रा होस्, आफ्नो आवश्यकता अनुसार मुद्रामा लगाई आँखा बन्द गरी बिस्तारै सुरु गर्नुपर्ने हुन्छ। प्रति सेकेन्डको धक्काको हिसाबले जस्तै 1 मिनेटमा 60 सेकेन्ड हुन्छ, 60 चोटी 1 मिनेटमा कम से कम गर्नुपर्ने हुन्छ। यसलाई तीव्र गतिमा पनि गर्न सकिन्छ। कपालभाती प्राणायामले कपालभातीको नाम जस्तै कपाल भन्नाले निधार, भाती भन्नाले चमक। निधारमा चमक ल्याउँछ, जसलाई डन्डीपोर, चाया, पोते अनुहारमा छन् उहाँहरूको लागि यो विशेष फाइदाकारक हुनुको साथै यसले डायबिटिजका बिमारीहरू, टाउको दुखाइको बिमारीहरू, पेट रोग, ग्यास्ट्रिक, बवासिर भन्नाले पाइल्स सबमा यो हितकारी छ। ढाड कमर एकदम सीधा राखी यो पनि नियमित रूपमा 5 देखि 10 मिनेट, असाध्य रोगीले यसलाई त बढाएर आधा घण्टासम्म गर्न सक्नुहुनेछ। याद रहोस्, गर्भवती महिला, मुटुका रोगी, हृदयका बिमारी, त्यसपछाडि कुनै शल्यक्रिया गरेको
बिमारी उहाँहरूले यो प्राणायाम गर्नु हुँदैन। आँखा बन्द, मन सहज, मेरुदण्ड सिधा। जो यदि नयाँ हुनुहुन्छ उहाँलाई हाम्रो प्राणायाम गरेको ठिक छ छैन बुझ्नको लागि एउटा हात पेटमाथि राख्न सक्नुहुन्छ र अर्को नाकको अगाडि राख्नुहोस् र ठ्याक्कै जुन बेला पेट तल जान्छ त्यतिकै बेला सास बाहिर आएको हुनुपर्छ। यसरी हजुरहरूले चेक गर्न सक्नुहुन्छ हामीले गरेको प्राणायाम सही छ या छैन। यो प्राणायामले जसलाई मोटोपन छ मोटोपनी कम गर्न यो मद्दत गर्दछ। त्यस्तै कब्जियत हुने पेटका विकार हुने ग्यास्ट्रिक सबै बिरामीहरूलाई यसले निकै हितकारी गर्छ। त्यसकारणले त्यस्तो बिमारीहरूले यो रेगुलर रूपमा 10 मिनेट वा त्योभन्दा बढी गर्न सक्नुहुनेछ। जो स्वस्थ हुनुहुन्छ, युवा हुनुहुन्छ वा बुजुर्ग भए पनि आफूलाई युवा सम्झिनुहुन्छ उहाँले यसलाई तीव्र गतिमा पनि गर्न सक्नुहुनेछ। ल हामी तीव्र गतिमा गर्नेछौँ। यसलाई हामी मन्द गति, मध्य गति र तीव्र गति 3 किसिमले गर्न सक्छौं। आफ्नो सुविधा अनुसार गर्नु होला। अब हामी कपालभातिका अन्ततिर आइपुगेका छौं।
विश्राम। अब हामी प्राणायामको तेस्रो प्राणायाम गर्छौं, जस प्राणायामको नाम हो बाह्य प्राणायाम। बाह्य प्राणायाममा सासलाई बाहिर फाली पेटलाई भित्र छातीसम्म टसाउनु पर्ने हुन्छ। अब सुरु गरौं। सबभन्दा पहिला सास लियौं, त्यसपछि सासलाई बाहिर फालौं, पेटलाई भित्र गरौं। त्यसपछि हामीले मूल बन्ध, उड्यान बन्ध र जालन्धर बन्ध तीनटै बन्ध लगाई सासलाई रोकिराख्ने। जब असहज परिस्थिति आउँछ, सास फाल्ने बेला आउँछ, त्यसपछि हामीले दाहिने हात उठाई बायाँ हातबाट सास, बायाँ नाकबाट सास फाल्दिनु पर्ने हुन्छ। मलद्वारलाई माथितिर तानेर तीनटै बन्द लगाई सासलाई रोकिराख्नुपर्छ। जब सास फेर्ने अवस्था वा असहज परिस्थिति हुन्छ, सास फाल्नु पर्ने हुन्छ। अब यसको सहायक क्रिया हो अग्निसार। अग्निसारमा हामी बाह्य प्राणायाम गर्दाखेरि पेटलाई चाहिँ तलमाथि चलाउनु पर्ने हुन्छ। सुरु गरौं। अग्निसार। तीन पटक, कम से कम 3 पटक गर्नुपर्ने हुन्छ। अब यसैमा अर्को नोली पनि हुन्छ। नोलीमा पेटलाई भित्र तानी पेटलाई घुमाउनु पर्ने हुन्छ दुईटै दिशाबाट। यसलाई नोली भनिन्छ। फेरि एकचोटि रिपिट गरौं। विश्राम। अब हामी कम्मर मुनिका सूक्ष्म व्यायाम गर्नेछौं। सूक्ष्म व्यायाम गर्दा सबैजना खुट्टा खोल्नु पर्ने हुन्छ। पहिलो खुट्टा खोलौं। खुट्टा खोलेर सबभन्दा पहिला औंलालाई तल माथि, औंलालाई तल माथि गर्नुपर्ने हुन्छ। औंलालाई मात्र, औंलालाई तल, औंलालाई माथि। गरौं। औंलालाई गरिसकेपछि अब हामी पैतालालाई तल र माथि गर्नेछौं। पैतालालाई तल र माथि, तल र माथि। अब हामी पैतालालाई घुमाऊ। 10 चोटि एकातिरबाट क्लकवाइज, 10 चोटि एन्टी क्लकवाइज। घुमाउनु सब उल्टो। विश्राम गरौं। अब हामी अर्को पोज जाँतो भन्छौं। अहिले जाँतो चलाउनु।
आफ्नो हातलाई अगाडि गरेर मुठी बन्द गरेर जाँतो चलाउने, कम से कम 6। फेरि उल्टोतिरबाट 1 2 3 4 5 6। अब हामी गर्छौं कति सुन्दर आसन। दुवै खुट्टालाई अगाडितिर फटाएर एउटा दाहिने हातले बायाँ खुट्टालाई दाहिने हातले छुएर माथितिर आफ्नो हत्केलातिर हेर्ने। कति सौन्दर्य आसन। यसले कम्मरलाई, जसको कम्मरमा बढी बोसो जम्मा भएको छ त्यसलाई कम गर्न मद्दत गर्छ। त्यस्तो मोटोपन हुने मान्छेहरूले कम से कम यसलाई 50 देखि 100 चोटि गर्नुपर्ने हुन्छ। सामान्य किसिमको मान्छेले 10 पटकसम्म गर्दा पनि दिनको पुग्छ। दृष्टि माथि, हात माथि गर्नुपर्ने हुन्छ। विश्राम। अब हामी गर्छौं पुतली आसन। पुतली आसनमा खुट्टालाई मोडेर समातेर यो जमिनमा टसाउनु पर्ने हुन्छ। प्रयास गर्नु होला, जसको टस्या छैन बिस्तारै प्राणायाम गर्दै बिस्तारै प्रयास गर्दै जानुस्। गर्दै गरौं। विश्राम। फेरि अब हामी सुखासनमा बसौं। अब हामी प्राणायाममा कपालभाती प्राणायाम गरिसक्यौं। त्यसपछाडि हामीले कपालभाती पछाडि भस्त्रिका, कपालभाती, त्यसपछाडि बाह्य 3टा प्राणायाम सकाएको छौं। अब हामी गर्छौं अनुलोम विलोम। अनुलोम विलोम यो सबै व्यायामको, सबै मतलब प्राणायामको मुख्य प्राणायाम हो। अनुलोम विलोम कम से कम दिनको 10 मिनट त स्वस्थ मान्छेले गर्नै पर्ने स्वामीजीको भनाइ छ। अब हामी सुरु गरौं। सबभन्दा पहिला दाहिने हात उठाई बायाँबाट सुरु गरौं। बायाँबाट सास लिई फेरि दाहिनेबाट फालौं। एउटा नाकबाट सास लिँदै अर्को नाकबाट सास फाल्दै गरौं। अनुलोम विलोम गर्दै अब हामी अलिकति सांगीतिक स्वामीजीको भजन सुन्दै अनुलोम विलोम गर्दै गरौं। गरौं।
गर्दै गरौँ अनुलोम विलोम। के साथ करना, श्रद्धा के साथ करना, भक्ति के साथ करना, शक्ति मिलेगी। अनुलोम विलोम प्राणायाम। ओम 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 का ध्यान करते हुए करना। जीवन में निरंतर गतिशील होना, ऊंचे उठना, सजग होकर के चलना, जागरूक होकर के चलना, गुणग्राही होकर के चलना। अनुलोम विलोम प्राणायाम एउटा हात यदि थाकिसकेपछि अर्को हातले पनि हामी गर्न सक्छौँ। लय के साथ एउटा यहाँ हातमा यदि गाह्रो भयो भने अर्को हातले पनि उठाएर गर्न सक्नुहुनेछ। र गर्दै गरौँ। ढाड कमर सिधा राखौँ। सांसों का क्या भरोसा, जाए कब कहाँ पे, सांसों का क्या भरोसा, रुक जाए कब कहाँ पर, गर्दै गरौँ गर्दै गरौँ। चपले वही आसरा यहाँ। गर्दै गरौँ। गर्दै गरौँ अनुलोम विलोम। गर्दै गरौँ। ढाड कमर सिधा राखौँ। एउटा हात थाकिसकेपछि अर्को हात उठाएर हामी गर्न सक्छौँ। जो हमसे जैसा जीवन चाहता है बस तो, जो हमसे गर्दै गरौँ। यसलाई 10 मिनेटभन्दा कम गर्नु हुँदैन। चाहता है बस तो, चुनले गुणों के मोती बिखरे जहाँ जहाँ पर, चुन ले गुणों के मोती बिखरे जहाँ जहाँ पर, सांसों का क्या भरोसा, रुक जाए कब कहाँ, एकदम ढाड कमर सिधा राखेर गरौँ। सांसों का क्या भरोसा। अनुलोम विलोम प्राणायाम का अनुष्ठान की तरह गर्दै गरौँ गर्दै गरौँ। प्राणायाम करते करते अंतस पवित्र हो जाएगा, हृदय पवित्र हो जाएगा, भाव पवित्र हो जाएगा, विचार पवित्र हो जाएंगे। ये विचार ही तो है जो हमें गिराते हैं, अपवित्र विचार।
आदमी को इतना नीचा गिरा देते हैं उसकी कोई सीमा नहीं। गर्दै गरौँ। और पवित्र विचार व्यक्ति को इतना ऊंचा उठा देते हैं उसकी भी कोई हद नहीं है। अपरिमित है सीमाएं पाप की भी पुण्य की भी। इसलिए हमेशा पवित्र विचार रखना। पवित्रता ही सच्चरित्रता है, पवित्रता ही जीवन है, पवित्रता ही सदाचार है, पवित्रता ही संयम है। अनुलोम विलोम प्राणायाम करते करते गर्दै गरौँ। पवित्र हो अनुलोम जाएंगे, विलोम। भाव पवित्र हो जाएंगे, विचार पवित्र हो जाएंगे, यो प्राणायामले मानसिक हमारे रोगी, व्यवहार भी मानसिक स्वभाव रोगी, भी पवित्र हो जाएंगे, माइग्रेन वाणी पेन, भी पवित्र हो टाउको जाएगी। दुखाइ, अनुलोम विलोम प्राणायाम करते जाओ, ये पवित्र पैरालिसिस, सच्चरित्रता ही तो है। हक्लाउने सबैमा अनुलोम विलोम यो प्राणायाम प्रभावकारी करते छ। करते ये अनुलोम विलोम प्राणायाम में ना श्वासों का प्रयोग हो रहा है। विचार का केंद्र है हमारा मस्तिष्क, आहार का केंद्र है हमारा उदर, इन दोनों के बीच में है प्राण। इसके ऊपर जब करते हैं संयम, जब करते हैं प्राणायाम, तब पूरी जीवन का व्यवहार अनुलोम विलोम प्राणायाम करते रहो। इससे पवित्रता आएगी, पवित्र विचार पैदा होंगे। पवित्रता सबसे बड़ी संपत्ति। दरिद्र कौन है? जिसके पवित्र विचार है, जिसकी सोच बड़ी है, जिसके विचार बड़े हैं। वो बड़ा कौन है? दरिद्र। गर्दै गरौँ। जिसके पास विचार अनुलोम है, विलोम। दरिद्र है। वो 3 देखि 5 सेकेन्ड सास लिन लिनुपर्छ। 3 देखि 5 सेकेन्ड सास छोड्नमा भाग्यवान है लगाउनु पर्ने हुन्छ। जिनके पवित्र विचार है और वो अभागे हैं जिनके पास विचार नहीं, जिनके पास संस्कार नहीं। अनुलोम विलोम प्राणायाम जब भाव के साथ करते हैं एक अलग ही आनंद आता है और अनुलोम विलोम से पवित्र भावों से हृदय भर जाता है। आओ एक संकल्प लेकर के जाएंगे, उद्यानम पे पुरुष नावयानम। ये जीवन नीचा गिरने के लिए नहीं, परमात्मा ने जीवन दिया है ऊंचा उठने के लिए। आओ हाथ उठा करके मेरे साथ गाएंगे, संकल्प लेकर के जाएंगे। कर इतना ऊंचा के बुलंदियों को छूले, कर इतना ऊंचा के बुलंदियों को छूले, इज्जत से नाम तेरा आ जाए हर जुबां पर, इज्जत से नाम तेरा आ जाए हर जुबां पर, सांसों का क्या भरोसा, रुक जाए कब कहाँ पर। विश्राम। अब हामी कम्मर माथिका सूक्ष्म याम गर्नेछौँ। सबभन्दा पहिला हामी वज्र आसनमा बसौँ, विश्राम गरौँ। अब हामी कमर माथिका सूक्ष्म व्यायाम गर्नेछौँ। सबभन्दा पहिला वज्र आसनमा बसेर हातलाई अगाडि उठाई औँलालाई चलाउनु पर्ने हुन्छ। मुठी बन्द गर्ने, खोल्ने, मुठी बन्द गर्ने, खोल्ने। त्यस पछाडि अब अर्को घुमाउने, मुठी बन्द गरिकन 10 पल्ट क्लकवाइज, 10 पल्ट एन्टी क्लकवाइज घुमाउने। अब उल्टो, घुमाउने 10 पल्ट। अब हातलाई कान्धामा राखेर 10 पल्ट घुमाउने, क्लकवाइज, 10 पल्ट एन्टी क्लकवाइज। 3 4 5 6 7
8 9 10 फेरि उल्टो उल्टो 1 2 3 4 5 6 7 8 9 र 10 त्यस पछाडि हामीले हातलाई दुईटै हातलाई पछाडि लगेर एकअर्कालाई समातेर सास लिँदै तान्ने बीचमा आएपछि सास छोड्ने दस पल्ट एउटाले अर्को हातले तान्ने तानौ विश्राम अब सुखासनमा बसेर यो दुईटै हातलाई कैंची बनाएर आफ्नो मतलब शिश्नले मतलब टाउकोले पछाडितर्फ धकेल्ने र हातले टाउकोलाई धकेल्ने सास लिएर कम्पन उत्पन्न हुने गरी तान्नु पर्ने हुन्छ थका दिउँ टाउकोले हातलाई हातले टाउकोलाई सास तानेर विश्राम अब दाहिने हात उठाएर दाहिने कञ्चटलाई जसरी हामी ठेलेका थियौं त्यसरी नै टाउकोले हातलाई हातले टाउकोलाई तान्ने ठेल्ने सास लिएर फेरि अर्को तर्फबाट अर्को हातले बायाँ कञ्चटलाई फेरि पनि दोहोर्याउनुस् कम्पन हुने गरी ठेल्नु पर्ने हुन्छ कम्पन हुने गरी अब अगाडिबाट पनि दुईटै हातलाई कैंची बनाएर अगाडिबाट पनि टाउकोले हातलाई हातले टाउकोलाई धक्का दिने कम्पन हुने गरी 3 चोटी गर्नुपर्ने हुन्छ यो अब दुईटै हातलाई आफ्नो खुट्टामा राखेर अस्कन्ध सञ्चालन अब हातलाई 10 चोटी एन्टी क्लकवाइज 10 चोटी क्लकवाइज घुमाउनु पर्ने हुन्छ ल गरौँ यसलाई अस्कन्ध सञ्चालन आसन भनिन्छ अब उल्टो जसले काँध दुख्ने घाँटी दुख्ने पिठ्यू दुख्ने बिमारीमा लाभ गर्दछ अब ग्रीवा सञ्चालनमा सबभन्दा पहिला तल माथि टाउकोलाई तल माथि त्यसपछि दायाँ बायाँ अब गोलो घुमाऊ पहिला एकातिरबाट अब विपरीत दिशाबाट विश्राम अब हामी यसैमा एउटा आँखाको व्यायाम पनि गर्न सक्छौं आँखाको व्यायामलाई जसरी हामी टाउको घुमाउँछौं त्यसरी जस्ट टाउकोलाई सिधा राखेर आँखालाई मात्र पहिला दायाँ बायाँ टाउको एकदम सिधा होस् आँखा मात्रै दायाँ बायाँ तल माथि घाँटी हाल्नु भएन
टाउको हल्नु भएन। अब फेरि राउन्ड लगाउने, घुमाउने, क्लकवाइज र एन्टी क्लकवाइज, आँखालाई मात्र, घाँटी हलाउनु भएन। यो आँखाको व्यायाम हो। आँखाको व्यायाम गरेर आँखाको विभिन्न किसिमको समस्या दूर गर्दछ, दुईटै तर्फबाट। विश्राम। अब हामी फेरि प्राणायाम तर्फ जान्छौं। अब हामी प्राणायाम गर्छौं भ्रामरी। भ्रामरी प्राणायाममा हामीले कानलाई बुढी औँलाले बन्द गरी, तीनटा औँलाले आँखा छोपी र एउटा आँखालाई निधारमा राखेर भमराको जस्तो आवाज निकाल्नु पर्ने हुन्छ। अब सुरु गरौं भ्रामरी प्राणायाम। भित्रभित्रै तपाईं ओमको उच्चारण पनि गर्न सक्नुहुन्छ। सुरु गरौं। यो 3 पल्ट गर्नुपर्ने हुन्छ, 3 देखि 5 पल्ट, तर हामी 3 पल्ट गर्नेछौं। ल सुरु गरौं। फेरि दोस्रो पल्ट। अब तेस्रो पल्ट। विश्राम। अब हामी प्राणायाममा एउटा उज्जाई, अब उज्जाई प्राणायाम म छुटाएको थिएँ, त्यसको लागि क्षमा प्रार्थी छु। म उज्जाई प्राणायाम गर्छु, त्यस पछाडि अब अर्को प्राणायाममा जानुपर्छ। ल उज्जाई गरौं। घाँटीलाई जोडले आवाज निस्किने गरी सास तान्नु पर्ने हुन्छ। यसमा त्रिबन्ध लगाई फेरि दाहिना हात मतलब दाहिना नाक बन्द गरेर बायाँबाट सास फाल्ने। एकचोटि अझ। अब प्राणायाममा हामी गर्छौं उद्गीत। उद्गीतमा हामी 3 पटकको ओम उच्चारण गर्छौं, त्यसपछि अन्तिममा गर्नेछौं प्रणव। अब हामी उद्गीत सुरु गरौं। 3 पल्ट ओमको उच्चारण गर्नुपर्ने हुन्छ। यसमा ढाड कमर सिधा, मन सहज राखी सुरु गरौं। ओ
सबैजना शान्त मुद्रामा त्यसै अवस्थामा बस्नुहोस्। अब हामी प्रणव प्राणायाम गर्छौं। यसलाई ध्यान आसन पनि भनिन्छ। यसलाई मन सहज गरेर आँखा बन्द, ढाड कमर सिधा राखी मन्द मन्द सास लिएर यस्तो अवस्थामा यसरी सास लिनुपर्छ जहाँ कि तपाईको नाक अगाडि यदि रुइया पनि राखिदिएपछि रुइया हावाले हलिनु हुँदैन। त्यति बिस्तारै सास लिने र बिस्तारै सास छोड्ने, मन सहज राख्ने। यो ध्यान आसन हो। यो 3 देखि 5 मिनेटसम्म गर्नुपर्ने हुन्छ। मन्द गतिमा सास लिँदै आफ्नो इष्ट देवतालाई याद गर्दै ध्यान केन्द्रित गर्नुहोस्। ध्यानको बेलामा कुनै किसिमको मनमा कुनै किसिमको कुरा खेलाउनु हुँदैन। शान्त भएर एकाग्र चित भएर बस्नुपर्ने अवस्था हो यो। यो सिद्ध व्यक्तिहरूले घण्टौं घण्टौंसम्म गर्न सक्छन्। अब हामी आँखा बन्द गरिकन आफ्नो हातलाई दुईटै उठाउँ। दुईटै हातलाई एक आपसमा रगडौं, तातो नहुनेसम्म रगडौं। त्यसपछाडि आफ्नो आँखालाई सेक्ने, यसमा आफ्नो आँखालाई कपाललाई सेक्ने, भित्र बिस्तारै आँखालाई खोल्ने, बिस्तारै आँखालाई खोल्दिनुहोस्। अब विश्राम गरौँ। अब सबैजना अब हामी आसनतिर जानेछौँ। आसन गर्नको लागि सबभन्दा पहिले हामी आसनमा बसेर गर्ने आसन गर्नुपर्छ, जसको लागि वज्र आसनमा बस्नुपर्ने हुन्छ। हामी सबैजना अब वज्र आसनमा बसौँ। दुईटै खुट्टा मोडेर वज्र आसनमा बसौँ। वज्र आसनको सुरुमा वज्र आसनमा बसेर अब गर्ने पहिलो आसन हो मण्डुक आसन। मण्डुक आसनमा दुई किसिमको पोज हुन्छ। अब पहिलो पोजमा हामी दुईटै मुठी बनाएर नाभिको तल राखेर
सास फालेर सास फाल्ने र तल झुक्ने। दृष्टि अगाडि राख्नु पर्ने हुन्छ। फेरि गर्नुस्, दिनको 3 देखि 5 पल्टसम्म गर्नुपर्ने हुन्छ यो। दृष्टि अगाडि फेरि सास फाल्दै फेरि तल। अब मण्डुक आसनको दोस्रो पोज, बायाँ हात माथि दायाँ हात राख्ने र नाभिमा राखेर फेरि सास फाल्दै फेरि तल। यो मण्डुक आसनको दोस्रो पोज हो। यसले डायबिटिजलाई सबभन्दा बढी फाइदा गर्छ। ल गरौँ। दृष्टि अगाडि राख्नु पर्ने हुन्छ। फेरि गरौँ। फेरि गरौँ। दृष्टि अगाडि। विश्राम। अब हामी गर्नेछौँ शस्कासन। शस्कासनमा दुवै हात उठाएर जमिनमा निधारलाई टसाउने गरी सास बाहिर फालेर शस्कासन फेरि गर्नुपर्ने हुन्छ। तीन पल्ट गर्नुपर्ने हुन्छ। अब हामी अर्को गर्छौं आसनमा वक्रासन। वक्रासनमा दाहिने खुट्टालाई अगाडि, बायाँ खुट्टालाई मोडी, जुन खुट्टा हामी अगाडि गरेका हुन्छौं त्यो हातलाई पछाडि गरिकन विपरीत दिशाबाट हातलाई छुनु पर्ने हुन्छ। हातले खुट्टालाई समात्नु पर्ने हुन्छ। यो ग्यास्ट्रिकको लागि, पाइल्सको लागि, कब्जियतको लागि निकै उपयोगी आसन हो। फेरि अर्को तर्फबाट अर्को खुट्टालाई मोड्ने, अर्को खुट्टालाई सिधा पार्ने, फेरि विपरीत तर्फबाट हातले खुट्टालाई समाउने र दृष्टि पछाडि हेर्ने। फेरि पनि बदलौं अर्कोतिरबाट। फेरि अर्कोतिरबाट। फेरि अर्को तर्फबाट। फेरि अर्को तर्फबाट। अन्तिम पल्ट। अब हामी चौथो आसनमा गोमुख आसन गर्नेछौं। गोमुख आसनमा दाहिने खुट्टालाई मोडी मलद्वार माथि, खुट्टा माथि मलद्वार राख्नु पर्ने, अर्को खुट्टा त्यो माथि राख्नु पर्ने
यो खुट्टा माथि खुट्टा भइसकेपछि यो मतलब गाईको मुख जस्तो देख्ने हुनाले गोमुख आसन पनि भनिन्छ। र यो जुन खुट्टा तपाईको माथि छ ठिक त्यो हात माथिबाट राख्नु पर्ने हुन्छ, जुन खुट्टा तल छ त्यसबाट तल गरेर चसाउनु पर्ने हुनेछ। दुईटै हातलाई तान्नु पर्ने हुन्छ। बिस्तारै गरेपछि दुईटै टसिन्छ। अब फेरि अर्को तर्फबाट गरौँ। अर्को तर्फबाट गरौँ। जो गोमुख आसन हो, फेरि बदलौं, फेरि गरौँ। फेरि अर्को बदलौं। गरौँ। विश्राम। अब हामी पेटको बलले सुतेर गरिने आसनहरू गर्छौं। ल अब सबैजना पेटको बलले सुतौं। अब यो हामी गर्छौं मकरासन। मकरासनमा पहिलो स्टेपमा दुईटै हातलाई हातमा चिउडो राख्ने र एउटा खुट्टालाई पछाडिबाट उठाउने, एउटा खुट्टालाई उठाउने, फेरि राख्ने, अर्कोलाई उठाउने, अर्कोलाई राख्ने। अब दुईटै खुट्टा उठाउने, दुईटै खुट्टा उठाउनाले आफ्नो खुट्टामा छुने कोसिस गर्नुपर्छ र छुनु पनि पर्छ। हिपमा यो मकरासनको दोस्रो अवस्था हो। अब भुजंग आसन गर्नुपर्ने हुन्छ। अर्को आसन भुजंग आसन। भुजंग आसनमा सबभन्दा पहिला यो हातलाई आफ्नो राख्नु पर्ने हुन्छ र आधा उठाउनु पर्ने हुन्छ। पेट चाहिँ उठ्नु भएन, छाती मात्रै उठ्नु पर्यो। यो भुजंग आसनको पहिलो पोज हो। गरौँ, गर्दै गरौँ। यसले पिठी दुखाइ, कमर दर्द यो सबलाई निकै फाइदा गर्छ। 3 देखि 5 पल्टसम्म गर्नुपर्ने हुन्छ यो। अब अर्को पोजमा जाउँ। अर्को पोजमा यो दुईटै हातलाई एउटा हातमाथि अर्कोमा हात राखेर त्यसमाथि चिउडो राख्ने, चिउडो राखेर फेरि उठाउने। पेट उठ्नु भएन, पुरा छातीलाई उठाउने, आकाशतिर दृष्टि। फेरि पनि अब भुजंग आसनको तेस्रो पोज। दुईटै हातलाई दुईटैतिर राख्ने, खुट्टा अलिकति फट्याउने। खुट्टा फट्याइसकेपछि एकातिरबाट अर्को खुट्टालाई हेर्नुपर्छ, दायाँबाट बायाँको खुट्टालाई हेर्नुपर्ने हुन्छ। फेरि अर्को तर्फतिरबाट दायाँबाट बायाँलाई खुट्टालाई हेरौँ, बायाँतिरबाट दायाँ खुट्टालाई हेरौँ। हेरौँ।
कमसेकम 5 चोटि गर्नुपर्ने हुन्छ यो। अब भुजङ्ग आसनको चौथो अवस्था, यो सर्पासन पनि भन्छ, कसैले कोब्रासन पनि भन्छ। यसमा दुईटै हातलाई उठाएर सर्प जस्तो फन गरे जस्तो उठाउनु पर्ने हुन्छ। यो भुजङ्ग आसनको चौथो पोज हो। विश्राम। अब हामी गर्छौं सल्भासन। सल्भासनमा दुईटै हातलाई आफ्नो जाँघमा राख्नुपर्ने हुन्छ, दुईटै जाँघको तल। सल्भासन। सल्भासनको पहिलो पोजमा एउटा खुट्टालाई उठाउनु पर्ने हुन्छ, सिधा गरी, बाङ्गो हुनु भएन, सिधा गरी खुट्टा उठाउने। फेरि अर्को तर्फबाट अर्को खुट्टा उठाउने, फेरि अर्को खुट्टालाई फेरि उठाउने, फेरि सास लिएर अर्को खुट्टालाई उठाउने, फेरि अर्को खुट्टालाई सिधा गरी उठाउने, फेरि अर्को खुट्टालाई। अब दुईटै खुट्टालाई एकैचोटि उठाउने, फेरि उठाउने, सास लिएर उठाउने, सास उठाएर छोड्ने, फेरि दुईटै खुट्टालाई सिधा उठाउने, विश्राम। अब सल्भासनको अर्को पोज। अर्को पोजमा एउटा दाहिने हातलाई अगाडि, बायाँ हातलाई पिठीमाथि। अब दाहिने हात र बायाँ खुट्टा उठ्नु पर्ने, सास लिएर उठाउनुस्, उठाउनुस् एकैचोटि, हात पनि र खुट्टा पनि। दाहिने हात र बायाँ खुट्टा एकैपल्ट उठ्नु पर्यो। अर्को हात चाहिँ ढाडमाथि, फेरि अर्कोतिरबाट। अब बायाँ हात र दाहिने खुट्टा, बायाँ हात र दाहिने खुट्टा उठाउनु पर्ने। फेरि अर्को तर्फबाट, फेरि चेन्ज गरौँ अर्कोतिरबाट। अब विश्राम। अब सल्भासनको अर्को अवस्थामा दुईटै हातलाई इन्टरलक गर्ने र पछाडि ढाडमाथि राख्ने, अनि जति सक्दो हुन्छ छातीलाई उठाएर राख्ने, पेटलाई उठाउनु भएन। यो सल्भासनको तेस्रो पोज हो। उठाऊ, फेरि उठाउने, विश्राम। यसैमा हामीले एउटा नाउ आसन, नौका आसन पनि भन्छ यसलाई। हामी धनुरासन गर्न सक्छौं। यसैमा धनुरासन गर्दाखेरि दुईटै खुट्टालाई समातेर धनुष जस्तो आकार बनाउनु पर्ने हुन्छ। यो पनि गर्न सक्नुहुनेछ। विश्राम। अब हामी पेटको बल सुतेर गरिसक्यौं। अब ढाडको बल सुतेर गर्ने आसनहरू गर्दैछौं। ढाडको बल सबैजना सुतौं। ढाडको बल सबैजना सुतौं। ढाडको बल सुतेर सबभन्दा पहिला अब हामीले
खुट्टालाई दुईटै खुट्टालाई पहिला मोड्ने, दुईटै खुट्टालाई मोडेर एकातिर खुट्टा एकातिर घेट गर्नुपर्ने हुन्छ। गरौँ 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 फेरि गरौँ। जो मर्कट आसनको पहिलो पोज हो। दोस्रो पोजको लागि दुईटै खुट्टालाई 1 फिटको दूरीमा फट्याउँ र एउटा खुट्टाको बाट अर्को खुट्टाको कुर्कुच्चोमा समात्ने गरी कुर्कुच्चोमा पर्ने गरी राख्नुहोस्। खुट्टालाई चाहिँ यसरी हेर्न सक्नुहुनेछ। जतापट्टि खुट्टा हुन्छ त्यसको ठिक विपरीतपट्टि दृष्टि हुन्छ। गरौँ। अब मर्कट आसनको तेस्रो पोज। हात दुवै समानान्तर गरेर राखौं, खुट्टालाई सिधा राखौं र एउटा खुट्टालाई उठाएर जस्तै दाहिने खुट्टालाई उठाएर बायाँ हातमा राख्ने र दृष्टि उल्टो। फेरि विपरीत तर्फबाट अर्को हातमा खुट्टा पर्ने गरी गरौँ। फेरि अर्को तर्फबाट फेरि गरौँ अर्को तर्फबाट। अब हामी गर्छौं पवन मुक्त आसन। पवन मुक्त आसनमा एउटा खुट्टालाई दुईटै हातले समातेर नाकले छुने प्रयास गर्नुपर्छ। पवन मुक्त आसन गर्दै गरौं। पवन मुक्त आसन। पवन मुक्त आसन। पहिला एउटा खुट्टालाई मात्रै उठाउँदै नाकमा छुँदै गर्नुपर्छ। त्यसपछि दुईटै खुट्टाले अब नाक छुने कोसिस गर्नुपर्छ, दुईटै खुट्टा उठाएर। गरौँ। पवन मुक्त आसनको यो दोस्रो अवस्था हो। यसैमा हामी यसलाई लुलन झुलन पनि भन्छौं। अलिकति हल्लिने, पिठ्युलाई मसाज गर्ने कार्य पनि भइहाल्छ। तलमाथि, त्यसपछि दायाँ बायाँ, अब गर्छौं अर्ध हलासन। अर्ध हलासन विश्राम गरौं। अब अर्ध हलासन गर्ने। अर्ध हलासनमा दुईटै हात समानान्तर राख्नु पर्ने हुन्छ र एउटा खुट्टालाई 90 डिग्रीमा उठाउने, 90 डिग्रीमा उठाउने सिधा। अर्ध हलासन। फेरि अर्को खुट्टालाई अर्ध हलासन। पूरा 90 डिग्रीमा खुट्टा उठाउनु पर्ने हुन्छ।
उठाउनुहोस्, उठाउनुहोस्। अब पुनः हलासन पनि गर्न सक्नुहुनेछ। पुनः हलासन गर्दाखेरि यो दुईटै खुट्टालाई उठाएर जमिनमा राख्नुपर्ने हुन्छ, टाउकोतिर। यो पूर्ण हलासन हो। पूर्ण हलासन फेरि पनि गरौँ एकपल्ट। विश्राम। अब गर्छौं हामी पादवृत आसन। पादवृतमा खुट्टाले ठुलो ठुलो शून्य बनाउनु पर्छ। सुरु गरौं। ठुलो ठुलो शून्य बनाउनु पर्छ। पादवृत आसन। गोलो गोलो बनाऊ, ठुलो ठुलो गोलो बनाऊ। पहिला दायाँ खुट्टा, त्यसपछि बायाँ खुट्टाले 5 पल्ट क्लकवाइज, 5 पल्ट एन्टी क्लकवाइज घुमाउने। उल्टो। अब हामी दुईटै खुट्टाले गोलो गोलो बनाउँछ। 5 पल्ट क्लकवाइज, 5 पल्ट एन्टी क्लकवाइज। अब उल्टो। पाँच पल्ट उल्टो। अब विश्राम। अब हामी दुई चक्रीय आसन जसलाई साइक्लिङ भन्छौं। अब साइक्लिङ गरौं। पहिला एउटा खुट्टाले, फेरि अर्को खुट्टाले, अब दुईटै खुट्टा एकैचोटि उठाएर पनि गर्न सकिन्छ। अब साइक्लिङ गरौं, अलि फास्ट गरौं। अब विपरीत, अब उल्टो पाइडल चलाउने। अब दुईटै खुट्टालाई एकै ठाउँमा जोडी 5 पल्ट क्लकवाइज, 5 पल्ट एन्टी क्लकवाइज। अब उल्टो। विश्राम। अब सबै योग क्रिया गरिसकेपछि मन थकित भइसकेको हुन्छ। अब एकछिन हामी योग निद्रा वा शवासन गर्नेछौं। सबैजनाले आफ्नो हात अगाडि अगाडि उतानो पारेर राख्नुपर्ने हुन्छ। अनि एक फिटको दूरीमा खुट्टा राख्नुपर्ने हुन्छ। सब जस्तै मरेको मान्छे जसरी सुतेको हुन्छ ठीक त्यही अवस्थामा हामी सुत्नुपर्छ। आँखा बन्द, मन सहज, सास बिस्तारै बिस्तारै लामो लिँदै गर्नुपर्छ। सबै आसनको अन्तमा यो गर्ने आसन हो। यसलाई विश्राम आसन पनि भन्छ। यसमा विश्राम गरेको जस्तो अनुभूति हुन्छ। जस्तै एउटा मुर्दामा शरीर मात्रै हुन्छ, आत्मा हुँदैन। ठीक त्यसै प्रकारले हामी बुझौं हाम्रो शरीरबाट आत्मा गइसकेको छ, शरीर मात्रै छ। शान्त अवस्थामा बस्नु पर्यो। मनलाई एकाग्र गरी आफ्नो इष्टलाई सम्झिँदै मन स्थिर पारेर एकछिन शान्त भएर लामो सास फेर्दै बिस्तारै सास फेर्दै आराम गर्नुपर्ने हुन्छ। यो आसन नै शवासन हो।
मनलाई सहज पार्नुहोस्। मनमा कुनै किसिमको विकृति वा कुनै किसिमको कुरा खेलाउनु भएन। यो अवस्थामा मन शान्त भएर बस्नुपर्ने हुन्छ। अब शरीरमा फेरि आत्मालाई प्रवेश गराएको जस्तो अनुभव गर्नुहोस्। आफ्नो खुट्टालाई अलिअलि चलाउनुहोस्। आफ्नो हातलाई अलिअलि चलाउनुहोस्। आफ्नो जीवलाई अलिअलि हलाउनुहोस्। आफ्नो शरीरमा अब आत्मा आइसक्यो। त्यस पछाडि आफ्नो हातलाई उठाई दुईटै हातलाई एक आपसमा रगडिनुहोस्। तातो हुने गरी रगड्नुहोस्। त्यस पछाडि तातो हत्केलाले आफ्नो हात आँखालाई छोपी हत्केला भित्रै आँखा बिस्तारै खोल्नुहोस्। र बायाँतिरबाट हुँदै उठ्नुहोस्। बायाँतिरबाट फर्किँदै उठ्नुहोस्। सबैजना अब आफ्नो स्थानमा स्थिर भएर आफ्नो आसनमा बस्नुहोस्। अब हामी योगाभ्यासको अन्ततिर आइपुगेका छौँ। अब अन्तमा हामी सिंहासन र हस्यासन पनि गर्नेछौँ। अब सिंहासनको लागि हामीहरू वज्रासनमा बसौँ। वज्रासनमा बसौँ। दुईटै हातलाई उल्टोतिरबाट राखेर जसरी सिंहासनमा सिंह गर्जेको जस्तो आवाज निकालेर यो आसन गर्नुपर्छ। अब सुरु गरौँ सिंहासन। आफ्नो घाँटीलाई अलिकति मार्नुहोस्। अब शान्त भएर आफ्नो आसनमा बसौँ। दिनभरि सबजना आफ्नो काममा हुन्छौँ। कसैले हाँस्न पाउँदैन, कसैले मुस्कुराउन पाउँदैन आफ्नो कामले गर्दा। त्यस कारणले बिहान बिहान एकचोटि हाँस्यासन गरेर शरीरमा ताजगी आएको जस्तो, शरीरमा कुनै किसिमको टेन्सन मनमा नरहेको बेला जस्तो अनुभव गर्न पाएर एकचोटि राम्ररी सबैजनाले हाँस्यासन गरिदिनु हुनेछ। ल गरौँ अब हाँस्यासन। यही गर्दै अब आजको योगा अभ्यास म यही समापन गर्दछु। र मसँग भएको केही गल्ती त्रुटिहरू भएको भए तपाईहरूले पक्कै पनि मलाई क्षमा दिनुहुनेछ भनेर पुरा आशा राख्दै आजको योगा अभ्यास म यही समाप्त गर्दै म यो आफ्नो गुरु हरिहर गुरुलाई सुम्पिदैछु। धन्यवाद। धेरै धेरै साधुवाद छ। आज पतञ्जलि योग समिति सर्लाहीका सोशल मिडिया प्रभारी शम्भु महतोज्यूले बडो सहजताका साथ, सरलताका साथ विधिपूर्वक आजको योग शिविरलाई सञ्चालन गर्नुभयो। त्यसको लागि पुनः प्रदेश समितिको तर्फबाट र व्यक्तिगत तर्फबाट उहाँलाई मुडी मुडी धन्यवाद दिन चाहन्छु, साधुवाद दिन चाहन्छु। र भोलि अब सर्लाही पछि महोत्तरीको पालो हो। त्यसैले महोत्तरी जिल्लाका अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु, कृपया भोलिको लागि तयार बस्नुहोला। र यो अब कार्यक्रमलाई शान्ति पाठका साथ समापन गरिदिनु हुनका लागि पतञ्जलि योग समिति नेपाल प्रदेश 2 का प्रदेश प्रभारी आदरणीय श्री हरियलाल चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। ओम।
धन्यवाद अमित जी। ओम सत नमन या सबके। बहुत बहुत धन्यवाद शंभू जी। बड़ा निक कुशल ढंग से अपने की कहे छै कक्षा संचालन केलहुं। एहिके लागि पूर्ण रूपेण महोत्तरी सर्लाही जिला के संपूर्ण पदाधिकारी मित्र सबके बहुत बहुत धन्यवाद। या अखनी तो सबके देखे छियै, लेकिन बीच बीच में अहाँ सब की कहे छै से क्लास छोड़ के भाग जाए छियै कि यौ? ओहो लाइव इन करू कि नहीं? ठीक है, तो अहाँ सब की कहे छै से क्लास छोड़ के नहीं भागो, एकरा पछाड़ी व्याख्यान करब। बड़ा निक लागल, बड़ा खुशी लागल। अहाँ सब की कहे छै से सबको जुड़ल छियै। लगभग आयो हम अभी 40 जना साथी मित्र सब उपस्थित छियै। 40-44 जना तक हम सब रहिए। तो अहाँ सब सदैव अहिना जुड़ल रहबै, आ क्लास छोड़ के नहीं भागबै। आ पूर्ण रूपेण संपूर्ण क्लास सबके पाली हेतै। खास करके हम एक सूचना ई दै के लेल चाहै छी कि आब भविष्य में जब ई जिला वाइज दोहरी ने क्रम येते तो महिला विभाग के पाली येते। महिला समिति के संपूर्ण महिला दीदी बहन सबके आग्रह करबै जे कि जे अहाँ सब की कहे छै से तैयारी भ के बैसे के कोशिश करू। बहुत कम महिला दीदी बहन सबके की कहे छै से एहिमे उपस्थिति देख रहल छियै। तो जिला महिला अध्यक्ष दीदी बहन सब अहाँ सब कमती में जुड़ के देखे के सीखे के प्रयास करब। अहाँ सब की कहे छै से पूर्ण रूप से क्लास ले भ सके छै कतो कमजोरी हेतै ओकरा सुधार करैत ल जेबै। क्लास जे नहीं लेबै तो बड़ा दिक्कत हैत। योग करू निरोग रहू के नारा छै, ताहि दुआरे एकटा छोट भजन मैथिल में हम सुनबै के लेल जा रहल छी। अहाँ सब श्रवण करे के लेल कोशिश करब। छूट जाए गाँव घर हो, प्रदेश नंबर 2 मैथिल समाज के निवास भेला के कारण से एक मैथिल गीत निर्माण करके सुनाबे कोशिश कर रहल छी। अहाँ सबके श्रवण करावे हेतु कनी श्रवण करब। छूट जाए गाँव घर, छूट जाए चोला, दुआरे सजल बा गगन माँ के डोला, दुआरे सजल बा गगन माँ के डोला। दुआर के मतलब अहाँ सब तो बुझने हेबै। भोजपुरियों में शायद दुआरे कहे छै, आ मैथिलो में दुआरे कहे छै, आ ठेठो भाषा में शायद दुआरे कहे छै। दुआर के मतलब हमरा अहाँ के घर आंगन के बाहर जे साबिक में जे रहे छले किछ की कहे छै से दरवाजा टाइप के, तो ओकरे दुआर कहल जाय छै ना। तो गगनमा के मतलब की एहन समय आवे छै हमरा यहाँ के एक समय जब प्राण रूपी शरीर छूट के चल जाय छै, तब की कहे छै से वो दुआर में की कहे छै से लजबै के लागी दुआर में सजेने रहे छै ओकरा गगनमा के डोला। यानी एहन डोला सजेने रहे छै कि उ डोला में व्यक्ति एके बेर जाके की कहे छै से अंतिम में ओकरा ओई डोला में ल जाय छै, चढ़ा के तकर बाद ओकरा ल जाय छै। तै हेतु से एकटा गगनमा के डोला जब बियाह शादी करे छै तखनो की कहे छै से डोली ल के आबै छले, डोली में चढ़ा के लाबै छले। आ अखन आब डोली के तो उठ गेले स्कॉर्पियो या पजेरो दुनिया दिगर चलल छै, तै दुआरे उ तो उठ गेले। बशर्ते अभी भी संपूर्ण समाज में गगनमा के डोला की कहे छै जब हमरा यहाँ के प्राण शक्ति त्याग के जब की कहे छै ओहन अवस्था आवे छै तो डोली में चढ़ा के ल जाय छै। सएह छै भजन में। छूट जाए गाँव घर हो, छूट जाए गाँव घर, छूट जाए चोला, दुआरे सजल बा गगनमा के डोला, दुआरे सजल बा गगनमा के डोला।
पिताजी के हाँ में सेवा न केलो, पिताजी के हाँ में सेवा न केलो, माता के दूध के हम फर्ज नहीं निभेलो, माता के दूध के हम फर्ज नहीं निभेलो, नहीं केलो सत्संग हो, नहीं केलो सत्संग रहलो अकेला, दुआरे सजल बा गगनमा के डोला, दुआरे सजल बा गगनमा के डोला, छूट जाए गाँव घर हो, छूट जाए गाँव घर, छूट जाए चोला, दुआरे सजल बा गगनमा के डोला, दुआरे सजल बा गगनमा के डोला, करिले हु सत्संग करिले हु योग, कथिले भागे छियो अहाँ सब, कमती में जे समय निर्धारित किया कमती में योग तक कर लिया, अहाँ अपन अथी के की कहे स्टॉप वीडियो के स्टॉप क्या दे छिए आ घर के काम काज करे लगे छे, आग्रह अछि विनती अछि अहाँ सबके कमती में वीडियो ऑफ नहीं करू, वीडियो के लाइन में रहू, से अनुरोध करे के लेल जा रहल छी। करिले हु सत्संग करिले हु योग, तेहिया में नाही रहत कोनो रोग, करिले हु सत्संग करिले हु योग, तेहिया में नाही रहत कोनो रोग, यदि योग करबे निश्चित है कि अहाँ सबके शरीर में कोनो भी प्रकार के रोग नहीं घुसते, कोरोना वायरस भी डरे भाग जेते, पक्का कहे छी बात, तै दुआरे योग में जुड़ल रहू, अहाँ अपन वीडियो के स्टॉप यानी रोक के नहीं भागू, वीडियो में जुड़ल रहू, अभी भी कते के वीडियो हम सब के वॉच करत रहे छी, हम ओहिना नहीं की कहे छै से बैठल रहे छी, अभी भी कते के वीडियो देखियो, बहुते के वीडियो की कहे छै अभी भी, एकर मतलब हम उपस्थित छी आ नहियो छी, वीडियो बहुते के अभ्यास, ते द्वारे अहाँ सब की कहे छै से वीडियो ऑन करके कमती में रहे के कोशिश करब, आग्रह करे छी, अनुरोध करे छी, बात बाकी तो अहीं के जिम्मेवारी है, तै द्वारे भजन में कह रहल छी, करिले हु सत्संग करिले हु योग, करिले हु सत्संग करिले हु योग, तेहिया में नाही रहत कोनो रोग, तेहिया में नाही रहत कोनो रोग, रोग और भोग से हो, रोग और भोग से पीड़ित भेल चोला, दुआरे सजल बा गगनमा के डोला, दुआरे सजल बा गगनमा के डोला, छूट जाए गाँव घर हो, छूट जाए गाँव घर, छूट जाए चोला, दुआरे सजल बा गगनमा के डोला, दुआरे सजल बा गगनमा के डोला। बहुत बहुत धन्यवाद, अपने सब श्रवण केलहुँ, कि त्रुटि फ्रूटि जे गीत छल भजन छल एकटा आह्वान के रूप में गाबि देलहुँ, खैर एकरा अन्यथा नहीं लेबै, यह बात कहैत आई के सत्संग के हम समापन को जा रहल छी, आई और शांति पाठ करके अहाँ सबके विश्राम दे किछु देर में, ले चलू शांति पाठ के लागी सबके तैयार हेबू। ओम तो शांति अंतरिक्षम शांति पृथ्वी शांति रापः शांति रुषदय शांति वनस्पतय शांति विश्वदेव शांति ब्रह्मा शांति सर्वं शांति शांतिरेव शांति तम शांति रे
क्षमा ओम शांति शांति शांति। प्रेम से बोल दे संपूर्ण देवी देवता की, स्वामी जी महाराज की, श्री महाराज की जय। आय के दिन सुविधे शुभकामना के साथ हम आय के सत्र यहीं पर समापन करे छे। ई कहे हम लाइव और रिकॉर्डिंग के बंद करे छे।